नेपाल राष्ट्र बैंकले यो सालको 3 महिनाको वर्तमान आर्थिक स्थिति सार्वजनिक गरेको छ। हामी गत सालभरि नै धेरै स्ट्रेसफुल आर्थिक अवस्थामा रह्यौँ। यहाँहरूले पनि लिक्विडिटी क्रन्च लगायतको कारणले गर्दा कयौँ कस्टमरहरूको डिमान्ड जेन्युइन डिमान्डहरूलाई पनि डिफर गर्नुभएको हामी देखिरह्यौँ। केही मिनट अगाडि पब्लिस गरेकोमा इन्फ्लेसन 8.5% छ औसतमा, त्यसै गरी इम्पोर्ट 3 महिना केही लास्ट इयरभन्दा सिग्निफिकेन्टली घट्या यहाँहरूले पाउनुहुन्छ, एक्सपोर्ट पनि झन्डै 35% घट्या यहाँहरूले पाउनुहुन्छ भने अलिकति उत्साहजनक विषय छ। जुन चाहिँ बाह्य क्षेत्रमा हामीलाई निकै पीडाजनक स्थिति गत साल थियो, 3 महिनाको डेटाहरू आइराख्दा हाम्रो ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ भएर 12 अरब पोजिटिभ देखियो हुन आइपुगेको छ। यो हाम्रो लागि करिब करिब 14 महिना पछाडि पोजिटिभ ब्यालेन्स पेमेन्ट पाइरहेछौँ। हामीले धेरै अप्रिय खालका पोलिसीगत निर्णय पनि लियौँ बिचमा, इभन इम्पोर्ट रेस्ट्रिक्सनका कुराहरू पनि भए गऱ्यौँ होइन। ती सबै के थियो त भन्दा हामीले समग्र अर्थतन्त्रलाई कसरी हुन्छ स्थायित्व दिनु थियो। अर्थतन्त्र नै बिग्रियो भने हामी त्यो अर्थतन्त्रभित्र बसेर काम गर्नेहरू हामी सबैलाई कुनै न कुनै किसिमको असर पर्छ र त्यो असर अलिक जटिल हुन्छ। त्यस अर्थमा पनि हामीले अप्रिय अलिकति असहज अलिकति कडा अलिकति स्ट्रिन्जेन्ट पोलिसीहरू लिएका थियौँ। ती पोलिसीहरू गत फेब्रुअरीदेखि लिएका पोलिसी सेन्ट्रल ब्याङ्कले यस नेपाल सरकारले लिएका पोलिसीहरूले एकदमै सकारात्मक रूपमा काम गरेको कुराहरू अहिलेको रिजल्टबाट देखिएको छ। आशा गरौँ यहाँहरू सबैको सहयोग व्यावसायिक समुदाय कर्मचारी साथीहरू र सबै चाहिँ अर्थतन्त्रसँग सम्बन्धित सबै साथीहरूले सहयोग गर्नुहुनेछ र हामी अर्थतन्त्रलाई एउटा सही ट्र्याकमा फर्दर लैजाने आशामा हामी छौँ।